सधैँ शनिबार र मङ्गलबार चल्ला निस्किरहन्छ। आज मङ्गलबारको दिन चल्ला निस्कियो। बिहानै 2 बजे उठेर चल्लाहरूलाई निकालियो र बक्समा राखियो। र अब कहाँ कहाँबाट अर्डर आएको छ, कुन कुन जिल्लाबाट अर्डर आएको छ, त्यही अनुसार हामीले अब चल्लालाई प्याकिङ गरेर त्यही अनुसार क्वान्टिटी हालेर चाहिँ हामीले पठाउने गर्दछौँ। र तपाईँको चल्लामा पनि कोही साथीहरूलाई गिरराज, कोही साथीहरूलाई लोकल, कोही साथीहरूलाई कडकनाथ, हाँस, लौकाट, काली, अनेक थरीको चल्ला चाहिएको हुन्छ। हामीले त्यही अनुसार प्याकिङ गरिरहेको छौँ। र अर्को कुरा, धेरै साथीहरूलाई के भन्नुहुन्छ कि हामीलाई भाले बढी चाहियो, कतिपय किसान साथीहरूले भन्नुहुन्छ हामी अन्डाको लागि हो, पोथी बढी चाहियो भने पनि भन्नु खोज्नुहुन्छ। र त्यसको लागि पनि हामीले सुविधा दिइराखेका छौँ। जो किसान साथीहरूलाई भाले बढी चाहिन्छ मासुको लागि पाल्नलाई भने हामीले भाले भाले छानेको चल्ला पनि उहाँहरूलाई दिने गर्दछौँ। यसमा भिडियोमा हेर्न सक्नुहुन्छ, यो चाहिँ भाले भाले छानेको भयो, यतातिरको चाहिँ उहाँले डक्टरले भाले भाले छानेर यता राखिरहनु भएको छ भने पोथी पोथी छानेर चाहिँ उताको साइड राखिरहनु भएको छ। जसले गर्दा चाहिँ जो किसान साथीले हामीलाई भाले अर्डर गर्नुहुन्छ हामीले यसरी नै भाले छानेर पठाउने गर्छौँ। जो किसान साथीले हामीलाई अन्डाको लागि भनेर पोथी अर्डर गर्नुहुन्छ हामीले त्यही अनुसार पोथी पोथी चल्ला पनि पठाउने गरेका छौँ। भालेको महँगो छ, पोथीको हल्का सस्तो पर्दछ। अब तपाईँले व्यवसाय के को लागि गर्ने हो त्यसमा पनि भर पर्दछ। मेरो विचारमा चाहिँ अन्डाको लागि भने पोथी हाल्नुहोला र मासुको लागि भने चाहिँ भाले क्वान्टिटी बढी हाल्नु होला। र हामी कहाँ टर्की, लोकल, लौकाट, कालिज, हाँस अनि सबै जुन जातको हामीले व्यवसायमा गरिन्छ सबै जातको चल्लाहरू चाहिँ हामीसित अभाइलेबल हुन्छ। यदि हजुरहरू पनि व्यवसाय रूपमा लोकल कुखुरा, गिरराज, टर्की, कडकनाथ, हाँस, लौकाट, कालिज होइन जेको खोजीमा हुनुहुन्छ, कडकनाथ यसको खोजीमा हुनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपालभरि नै डेलिभरीको सुविधा दिनेछौँ र साथै हामीले चल्ला मात्र नभई किसान साथीहरूलाई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारीहरू पनि दिनेछौँ। र साथीहरू चल्लाको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क